morning, everyone. In our last class, we discussed about the Cold War, its meaning, its features, and we also discussed about the Truman Doctrine of 1947 and the Marshall Plan 1948. And today, we will be discussing about the effect of the Cold War. How did the Cold War reach to the Western Hemisphere? How did it fight in Asia, the Asian version of the Cold War? And as you all know, the Cold War brought about so many problems in the world, and we will discuss about those problems one by one. After the Second World War, Germany was defeated and it was divided by the victorious countries, and the Allied power divided Germany into 4 zones. You can see the area and chata zone. This half, the eastern zone, was under the Russian control. The western zone is British control ma bhayo, yo French zone bhayo, yo American control ma bhayo. है र यहाँनिर बर्लिन ब्लकेट भनेको बर्लिन क्राइसिस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ र यसको क्यापिटल जुन चाहिँ थियो बर्लिन चाहिँ रसियाको जोन भित्र छ यहाँनिर र बर्लिन पनि लाइकवाइज इट वाज डिवाइडेड इन्टु 4 जोन्स यहाँनिर हेर्नुहोस् 4टा जोनमा विभक्त गरेको छ र यो इस्टर्न पार्ट वाज अन्डर रसियन जोन यो फ्रेन्च जोन ब्रिटिश जोन र अमेरिकन जोन थियो र बर्लिन ब्लकेट चाहिँ के हो भन्दाखेरि चाहिँ र जब यिनीहरूले यो 3टा जोनकोहरूले यो जर्मन इकोनोमिक रिकन्स्ट्रक्सनको कुरा गर्थ्यो रसियन जोनको अर्कै भ्यू हुन्थ्यो अपोज गर्थ्यो उसले है जहिले इकोनोमिक रिहेबिलिटेसनको कुरा गर्यो रसियाले त्यसको विरोध गर्थ्यो है यिनीहरूले करेन्सी रिफर्म्सको कुरा गर्यो रसियाले त्यसको पनि विरोध गर्यो हैन यिनीहरू यो 3टा जोन should work as one economic unit भनेर भन्दा पनि त्यसको पनि रसियाले अपोज नै गर्थ्यो है र रसिया नेभर वान्टेड देम टु बी युनाइटेड एज वन युनिट यो 3टा जोन चाहिँ एक भएर चाहिँ एउटा युनिट बनाउनु चाहिँ होस् भनेर चाहदैन थियो रसियाले र के भयो भनेदेखि फाइनली रसियाले आएर जुन चाहिँ एलाइड कन्ट्रोल काउन्सिल भन्ने थियो एसीसी एलाइड कन्ट्रोल काउन्सिल जसले चाहिँ यो मोनिटर गर्थ्यो 4टै जोनलाई एज अ सिंगल युनिट मोनिटर गर्थ्यो त्यसको मेम्बर रसिया पनि थियो र रसिया विथड्रु फ्रम एलाइड कन्ट्रोल काउन्सिल एसीसी बाट रसिया कुरा नमिलेर रसिया निक्ल्यो र के भयो यो 3टा कन्ट्रीजहरूले त्यो वेस्टर्न हाफ अफ द जर्मनीले के गर्यो भनेदेखि दे ब्रट अबाउट करेन्सी रिफर्म्स नयाँ करेन्सी इन्ट्रोड्युस गर्नु खोज्यो है र त्यसलाई चाहिँ भन्छ ड्युचे मार्क र त्यो इन्ट्रोड्युस गरेर द्याट न्यू रिफर्म करेन्सी रिफर्म वाज फर्दर एक्सटेन्डेड टु साउथ बर्लिनमा यो वेस्ट बर्लिनमा वेस्ट बर्लिनमा त्यसलाई एक्सटेन्ड गर्दाखेरि चाहिँ रसियाको प्रेसिडेन्ट त्यति बेलाको प्रेसिडेन्ट स्टालिनले ही शार्पली अपोज्ड इट र नेक्स्ट डे ही अर्डर्ड ब्लकेट अफ बर्लिन ब्लकेट चाहिँ त्यसरी गर्यो अब बर्लिनबाट त्यो ल्यान्ड रुट पनि ब्लक गरे यहाँ आउनु पर्ने यहाँको मान्छेहरू यो हाफ यता यो हाफ त वेस्टर्न जोनको अन्डरमा छ यहाँ जानुको लागि यो जुन चाहिँ रेल रोडहरू थियो रुटहरू है ल्यान्ड रुटहरू सबै ब्लक गरिदियो झन्डै यहाँको पपुलेसन 24 lakhs of people like they were deprived of essential commodities ration electricity coal यो सबैबाट डिप्राइभ गर्नु चाहन्थे स्टाफ गराउनु चाहन्थे है एन्ड दिस लास्टेड फर 11 months 48 देखि है जुनको 48 मा स्टार्ट गरेको मे महिनामा गएर म त स्टालिनले एक्नोलेज गर्यो कि यो चाहिँ फेल भयो भनेर किन कसरी फेल भयो भनेदेखि यो वेस्टर्न जोनकोहरूले टुक दिस एज च्यालेन्ज बिग च्यालेन्ज र यिनीहरूले के गर्यो फ्लिट अफ एयरक्राफ्ट है द्वारा नै यिनीहरूले कम्युनिकेसन बनायो लाइन अफ कम्युनिकेसन वाज मेन्टेन थ्रु फ्लिट अफ एयरक्राफ्ट डे नाइट एयरक्राफ्टले रेसनिङहरू यहाँ लगेर रेसन उयो गर्थ्यो एसेन्सियल कमोडिटिजहरू यहाँ ड्रप गर्थ्यो र यसरी यहाँको मान्छेहरूलाई स्टारभेसन हुनुदेखि बचाइराख्यो र फाइनली मैले अघि भने है 49 मा मेमा 49 को मे महिनामा चाहिँ स्टालिनले ही एक्सेप्टेड हिज फेल्योर
र यो जुन चाहिँ बर्लिन ब्लकेट थियो यो बर्लिन ब्लकेट क्यान्सल गर्यो उसले 11 महिना पछाडि मात्रै है र यो जुन चाहिँ इन्फेमस डिसिसन थियो बर्लिन ब्लकेटको with that lasted for 11 months and finally Stalin revoked the decision. अब हामी एसियन भर्सन अफ कोल्ड वार सुरु गर्नेछौँ यो कोरिया द कोरियन वार भन्छ कोरियन क्राइसिस यो कोरियामा पनि यो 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 कोल्ड वारको इफेक्टै हो किनभनेदेखि नर्थ यो जुन चाहिँ कोरिया छ कोरिया सिन्स 1910 कोरिया वाज अन्डर जापानिज कन्ट्रोल है तर जापानिजकोबाट लिबरेट गराउनको लागि चाहिँ युएसए र युएसएसआरले कोरियालाई हेल्प गर्छ र कोरिया के हुन्छ भनेदेखि कोरिया वाज आफ्टर जापानिज सरेन्डर इन द सेकेन्ड वर्ल्ड वार कोरिया वाज डिभाइडेड इन्टु टु हाफ्स नर्थ कोरिया एन्ड द साउथ कोरिया नर्थ कोरिया वाज अन्डर यो किम सङ द सेकेन्ड भन्छ त्यहाँको प्रेसिडेन्ट है त्यति बेलाको किम सङ सेकेन्डको अन्डर त्यो उसको चाहिँ कम्युनिस्ट फर्म अफ गभर्मेन्ट थियो वेयर साउथ कोरिया वाज अन्डर च्यानम्यान री भन्ने मान्छे ऊ चाहिँ एकदम डिक्टेटोरियल टाइपको मान्छे थियो डिक्टेटोरियल फर्म अफ गभर्मेन्ट उसले साउथ कोरियामा स्टाब्लिस गरेको थियो है र जस्तो यहाँनिर 1948 मा कम्युनिस्ट गभर्मेन्ट नर्थ कोरियामा फर्म हुन्छ त्यसरी नै कोरियादेखि रसिया विथड्रु फ्रम कोरिया एन्ड सिमिलरली युएसए अल्सो विथड्रु फ्रम साउथ कोरिया है तर सडनली 1950 मा गएर चाहिँ नर्थ कोरियाले साउथ कोरियालाई एट्याक गर्छ है र एट्याक गर्दाखेरि युएसएले चाहिँ युएनओमा त्यसको अब्जेक्सन गर्छ युएसए रेज अब्जेक्सन टु युएनओ र युएनओले के गर्छ युएनओले नर्थ कोरिया वाज डिक्लेयर्ड एज एन एग्रेसर है एग्रेसर डिक्लेयर गर्दाखेरि अब त्यति बेला रसियाले त्यो डिसिसनलाई भिटो गर्नु सक्थ्यो है भिटो गर्नु सक्थ्यो तर त्यति बेला रसिया अल्सो ह्याड बोयकटेड द सेक्युरिटी काउन्सिल त्यति बेला उसले सेक्युरिटी काउन्सिल बोयकट गर्दाखेरि उसले त्यो डिसिसन जुन चाहिँ युएनओको छ नर्थ कोरियालाई एग्रेसर डिक्लेयर गर्नु त्यसलाई भिटो गर्नु सकेन त्यही कारण र अब युएनओले युएन फोर्स पठाउँछ कोरियामा है अन्डर द कमान्डर अफ जेनरल म्याकआर्थर भन्छ अब यो हुनु मात्रै युएनओ फोर्स बट 80% नै युएस आर्मी त्यहाँनिर थियो है र यसो गर्दाखेरि युएन फोर्स त्यहाँ पुग्छ र नर्थ कोरियालाई ड्राइभ गरेर त्यो 38 प्यारालेल भन्छ नर्थ कोरिया र साउथ कोरियालाई को दुईटा बाउन्ड्री लाइनलाई 38 प्यारालेल अफ ल्याटिट्युड भन्छ है त्यो 38 प्यारालेल पनि क्रस गराएर जेनरल म्याकआर्थरको अन्डरमा यिनीहरू नर्थ कोरिया जान्छ र नर्थ कोरिया गएर येल्लो सीसम्म पुगेर त्यहाँ बमबार्ड गर्दा चाहिँ चाइना पनि त्यसमा इन्भल्भ हुन्छ र अब चाइना वाज हेल्प बाई रसिया एन्ड चाइनिज फोर्स एन्ड द नर्थ कोरियन फोर्स ड्रोभ द युएन फोर्स डाउन टु साउथ इट एक्सटेन्डेड डाउन टु सियोल क्यापिटलसम्म नै आउँछ र फाइनली गएर चाहिँ एउटा भिलेज जसको नाम चाहिँ पानमुनजोम भन्छ पानमुनजोममा एउटा पिस एग्रिमेन्ट साइन हुन्छ जसलाई चाहिँ पानमुनजोम आर्मिस्टिस भन्छ है त्यसरी चाहिँ द्याट वाज साइन इन द इयर 1953 र त्यो पानमुनजोम आर्मिस्टिसले गर्दा आर्मिस्टिस भनेको चाहिँ त्यो कम्ब्याटलाई एन्ड गराउनुलाई आर्मिस्टिस भन्छ है र यो एग्रिमेन्ट साइन गराउँछ त्यसरी नै द कोरियन क्राइसिस वाज रिजल्भड र अब अर्को क्राइसिस चाहिँ यो एसियामा भएको चाहिँ भियतनाम वार हो है र ड्युरिङ द कोलोनियल पिरियड इन्डो चाइना भन्ने एउटा जग्गा थियो जुन चाहिँ वाज कम्पोज्ड अफ भियतनाम लाओस र क्याम्बोडिया भन्ने तीनटा जग्गा मिलेर चाहिँ इन्डो चाइना भन्ने भन्थ्यो है र इट वाज अन्डर फ्रेन्च डोमिनेसन तर जब सेकेन्ड वर्ल्ड वार भयो त्यति बेला चाहिँ यसलाई चाहिँ फेरि जापानले अकुपाई गर्छ र हामी चाहिँ यो भियतनामको मात्रै हेर्छौँ र भियतनाममा चाहिँ जापानको अकुपेसन हुँदाखेरि जस्तो फेरि जापान वाज डिफिटेड इन द सेकेन्ड वर्ल्ड वार त्यस्तै इन्डिपेन्डेन्ट भियतनाम हुन्छ है र प्रेसिडेन्ट वाज होचिमिन है र यो होचिमिन भन्नेले चाहिँ यो सङ्घर्ष हुँदाखेरि फ्रिडम स्ट्रगल मुभमेन्टमा चाहिँ उसले
he started freedom struggle. He was the leader of the freedom struggle movement. र उसले एउटा पिपल्स आर्मी भन्ने बनाउँछ, त्यसलाई चाहिँ भेटमिन भन्छ। भेटमिन भनेको चाहिँ पिपल्स आर्मी भन्ने बनाउँछ है। तर जब यो जर्मनी वाज डिफिटेड इन द सेकेन्ड वर्ल्ड वार, रसिया यो फ्रेन्च अगेन कम्स एन्ड ट्राइज टु रेस्टोर पावर इन भियतनाममा। अब जब फ्रान्स आएर यहाँनिर फेरि उसको पावर उसले दखल गर्दैछ भनेदेखि चाहिँ र द क्लास बिट्विन द हो ची मिन्ह गभर्मेन्ट एन्ड द फ्रेन्च आर्मी वाज इनेभिटेबल है। र त्यसो गरेर क्लास हुन्छ। तर यहाँनिर एउटा इन्सिडेन्ट छ एकदमै फेमस इन हिस्ट्री एज डेन बेन फू भन्ने इन्सिडेन्ट। डेन बेन फू इन्सिडेन्ट भन्ने छ है। र यसरी दुईटाको सङ्घर्ष हुँदाखेरि हो ची मिन्ह द कम्युनिस्ट गभर्मेन्ट र फ्रेन्च आर्मीको सङ्घर्ष हुँदाखेरि चाहिँ फ्रेन्च आर्मी वाज डिफिटेड इन अ भिलेज कल डेन बेन फू। अब यो चाहिँ इम्पोर्टेन्ट किन छ भने माइटी फ्रेन्च वाज गिभन ह्युमिलेटिङ डिफिट बाई द हो ची मिन्ह गभर्मेन्ट है। हो ची मिन्हको चाइनिज जुन चाहिँ भियतनाम आर्मी छ, भेटमिन आर्मी छ, द्याट गेभ फ्रान्स अ डिफिट। र त्यो गर्दाखेरि चाहिँ अब आएर के हुन्छ भनेदेखि चाहिँ कन्फरेन्स हुन्छ है, पेरिस पिस कन्फरेन्स हुन्छ। र पेरिस पिस कन्फरेन्सले चाहिँ के गर्छ, फर्स्टमा आएर तपाईँको जिनेभा कन्फरेन्स हुन्छ है। जिनेभा कन्फरेन्समा के हुन्छ भनेदेखि द्याट वाज हेल्ड इन द इयर 1954। र जिनेभा कन्फरेन्समा चाहिँ के हुन्छ भनेदेखि जिनेभा कन्फरेन्सले टर्म्स एन्ड कन्डिसन चाहिँ दुईटा थियो। एउटा कन्डिसन चाहिँ के थियो भनेदेखि यो भियतनाम वाज टु बी डिभाइडेड इन्टु टु कन्ट्रिज, नर्थ एन्ड द साउथ है। र यिनीहरूको युनिफिकेसनको माग थियो। एन्ड यो एउटा अर्जेन्ट एउटा इलेक्सन हुनुपर्छ, फ्री इलेक्सन बाई सेक्रेट ब्यालोट वाज टु बी हेल्ड टु डिटरमाइन द फ्युचर अर द युनिफिकेसन अफ द नर्थ एन्ड द साउथ भियतनाम। दुईटाको युनिफिकेसन चाहिँ इलेक्सनले डिसाइड गर्छ भने दिस इलेक्सन वाज लाइक अ रेफरेन्डम कि वेदर टु गो विथ वेदर टु हेभ युनिफाइड कन्ट्री or divided into two भन्ने खाले है रेफरेन्डम थियो। रेफरेन्डम हुँदाखेरि चाहिँ र नर्थ जो चाहिँ त्यो हो ची मिन्हको कम्युनिस्ट सरकार थियो नर्थको, हो ची मिन्ह सरकार एग्रिड टु हेभ इलेक्सन। तर साउथमा चाहिँ फेरि डेन बिन भन्ने एकजना मान्छेको रेजिम थियो, डिक्टेटोरियल टाइपको रेजिम है। बट ही वाज भेरी गुड फ्रेन्ड अफ युएसए, ओबिडेन्ट फ्रेन्ड थियो, युएसएसँग उसको रिलेसन राम्रो थियो है। त्यो गर्दाखेरि उसले चाहिँ he denies to have election in South Vietnam। त्यसो गर्दाखेरि चाहिँ युएसएले अब यहाँनिर स्ट्रगल हुन्छ, नर्थ भियतनामले साउथ भियतनाममाथि एट्याक पनि गर्छ है। त्यो हुँदाखेरि चाहिँ युएसए जोइन्स द भियतनामिज वार। र अस्ति मैले भने कि यो वार लास्टेड फर अलमोस्ट 20 इयर्स है। र 20 वर्षमा डरलाग्दो झन्डै मोर देन 68,000 US सोल्जर्स डाइड। तर अब युएसएले चाहिँ किन चाहिँ भियतनाम वारमा जोइन गर्छ भनेको चाहिँ टु कन्टेन कम्युनिजम। कम्युनिस्टहरू यो नर्थको है हो ची मिन्हको कम्युनिस्ट गभर्मेन्ट थियो, द्याट वाज स्प्रेडिङ इन साउथ इस्ट एसियन कन्ट्रिज। अब यहाँबाट साउथ इस्ट एसियामा पनि स्प्रेड हुने शङ्का थियो है र हुँदै थियो। टु स्टप है टु फ्री साउथ भियतनाम एन्ड साउथ इस्ट एसियन कन्ट्रिज फ्रम कम्युनिस्ट कन्ट्रोल, युएसए जोइन द भियतनाम वार। तर के हुन्छ भियतनाम वार गर्दा चाहिँ भियतनाम नर्थ भियतनामले एकदमै एग्रेसिभ खाले क्याम्पेन गर्छ। नयाँ एउटा चेन्ज आउँछ 63 मा, जसलाई चाहिँ हामीले टेट अफेन्सिभ भन्छौँ, म्यासिभ अफेन्सिभ है। टेट अफेन्सिभ भनेको नै एकदमै नयाँ पद्धति वारमा है, न्यू स्ट्राटेजी बनाउँछ। एकर्डिङ टु द्याट कि नर्थ भियतनामको जति पनि साउथ भियतनामको जति पनि सिटिजहरू छ त्यहाँनिर एकदमै अफेन्सिभ एट्याक गरेर डिस्ट्रोय गर्ने गर्छ है। त्यो गर्दाखेरि चाहिँ अब त्यो सँगसँगै यिनीहरू सक्सेसफुल हुन्छ नर्थ भियतनामहरू। यो टेट अफेन्सिभ बिकेम भेरी सक्सेसफुल। र त्यो पनि एउटा कारण। र अर्को चाहिँ लार्ज पब्लिक इन्ट्रेस्ट चाहिँ के थियो भनेदेखि दे वर टायर्ड अफ वार है। त्यो गर्दाखेरि चाहिँ पेरिस पिस टक्स हुन्छ पेरिसमा है। र भियतनाम यो युएसएले पनि फिल गर्छ कि दे वर लुजिङ देयर ग्रिप इन भियतनाम। सो स्लोली दे स्टार्टेड कमिङ ब्याक फ्रम भियतनाम। By 1975, USA troops
अलरेडी रिटर्न ब्याक टु युएसए र गएर चाहिँ युनिफिकेसन अफ द दुईटा मर्ज हुन्छ नर्थ भियतनाम र साउथ भियतनाम मर्ज हुन्छ युनिफिकेसन अफ भियतनाम टुक प्लेस इन 1976 है र यसको क्यापिटल हुन्छ तपाईको हेनोइन भन्ने जग्गा क्यापिटल हेनोइन बिकम द क्यापिटल अफ युनिफाइड भियतनाम र हामी कोल्ड वारको इफेक्ट वेस्टर्न हेमिस्फियरमा कस्तो पाराले पर्यो त्यो यो क्युबन मिसाइल क्राइसिसद्वारा पढ्छौँ है त क्युबा जब फिडेल कास्ट्रो भन्ने प्रेसिडेन्ट हुनुभयो क्युबाको है तबदेखि नै आफ्टर ही बिकेम द प्रेसिडेन्ट द रिलेसनसिप बिट्विन युएसए एन्ड क्युबा गट भेरी मच स्ट्रेन्ड है किनभनेदेखि युएसएले के चाहन्थ्यो भनेदेखि युएसए त्यसको अगाडि फिडेल कास्ट्रोको अगाडि बाटिस्टा भन्ने चाहिँ वाज अ भेरी गुड फ्रेन्ड अफ युएसए है तर अहिले फिडेल कास्ट्रो आयो र इनिसियली युएसएले उसलाई वेलकमै गर्यो है कि फिडेल कास्ट्रोले चाहिँ यो अमेरिकन स्टाइल अफ डेमोक्रेसी फलो गर्छ होला भनेर है वेस्टर्न स्टाइल अफ डेमोक्रेसी फलो गर्छ भनेर तर उसले वान पार्टी सिस्टम इस्टाब्लिस गर्यो त्यो पनि रसियन यो कम्युनिस्ट उयसमा है मोडमा है र कम्युनिस्टको इन्फ्लुएन्समा वान पार्टी सिस्टम गर्दाखेरि चाहिँ रिलेसनसिप बिट्विन द अमेरिकन्स एन्ड द क्युबा बिकेम भेरी मच स्ट्रेन्ड है र अमेरिकाले चाहिँ अमेरिकाको सुरुदेखि नै है स्पेनको अन्डरमा हुँदादेखि नै जस्तो अन्त भयो अमेरिकाले क्युबामा द इकोनोमिक कन्ट्रोल थियो है भयङ्कर इन्भेस्टमेन्ट पनि गरेको थियो थुप्रै त्यहाँनिर फ्याक्ट्रिजहरू इन्डस्ट्रिजहरू गरेको थियो सुगर फ्याक्ट्रिजहरू इस्टाब्लिस गरेको थियो र उनीहरूको सेना पनि त्यहाँनिर थियो र यो त्यो ओभरलर्डसिप चाहिँ क्युबाले चाहँदैन थियो र क्युबा फिडेल कास्ट्रो जब प्रेसिडेन्ट भयो तब उसले है युएसएसँगको रिलेसन उसले विच्छेद गरेर रसियासँगको क्लोजनेस बढाउन थाल्यो र यो जस्तो चाहँदाखेरि है जति पनि फ्याक्ट्रिजहरू छ कम्पनीजहरू छ है युएसएले बनाएको सबै नेसनलाइज गर्छ त्यो गर्दाखेरि झन् रिलेसन बिग्रेर जान्छ दुईजनाको है र जति जति रिलेसन बिग्रिँदै जान्छ त्यति त्यति क्युबा र रसियाको रिलेसन क्लोज हुँदै हुँदै गयो र यतिसम्म पनि कि एक्जाइल्सहरू थियो युएसएको चाहिँ फ्लोरिडा र यो क्युबाको डिस्टेन्स 150 किलोमिटर्सको मात्रै छ है र जति यो क्युबन एक्जाइल्सहरू थियो है मायामी भन्ने जग्गामा त्यहाँबाट सिआइएले इन्टेलिजेन्स एजेन्सी युएसएको इन्टेलिजेन्स एजेन्सीले तिनीहरूलाई ट्रेन गरेर फन्डिङ गरेर चाहिँ क्युबामा इन्भेड गर्नुहुन्छ है तर द्याट फेल्ड मिजरेबली यो त्यो इन्भेजनलाई चाहिँ भन्छ बे अफ पिक्स इन्भेजन भन्छ है त्यो फेल हुँदाखेरि चाहिँ अब झन् फिडेल कास्ट्रो चाहिँ रसियाकै अन्डरमा रसियासँग नै रिलेसन गर्छ अलायन्स गर्छ है र अब एकदमै डर हुन्छ फिडेल कास्ट्रोलाई किनभनेदेखि ब्लकेड गरिदिन्छ इकोनोमिक ब्लकेड गर्छ है युएसएले र डर हुँदाखेरि चाहिँ सिक्रेटली यो जोन एफ केनेडी हुनुहुन्थ्यो प्रेसिडेन्ट र त्यहाँको सिआइएले अमेरिका केम टु नो कि क्युबामा चाहिँ थुप्रै स्क्याटर्ड जग्गामा मिसाइल्सहरू इन्टरमिडिएट यो रेन्जको मिसाइल्सहरू ब्यालास्टिक मिसाइल्सहरू छ त्यो पुरै जग्गामा चाहिँ स्टेसन गरेको छ भनेर इन्स्टल गरेको छ भनेर है त्यो त द्याट वाज भेरी बिग थ्रेट टु युएसए र युएसएले अर्जेन्ट मिटिङ गर्छ कि यत्रो थुप्रो मिसाइल्सहरू है युएसएपट्टि फर्काएर इन्स्टल गरिरहेको छ र जोन एफ केनेडी है कल्स फर अ मिटिङ अर्जेन्ट मिटिङमा उसको क्याबिनेटसँग यही तय हुन्छ कि होइन अब यो सिचुएसनलाई अभोइड गर्नु चाहिँ वी हेभ टु अट्याक वी हेभ टु इन्भेड क्युबा भन्ने खाले सोच्छ उनीहरूले तर अब फेरि फाइनली जोन एफ केनेडीले सम्झिन्छ कि मैले अहिले इफ वी अट्याक क्युबा द्याट माइट बी रेस्पोन्सिबल फर द बिगिनिङ अफ द थर्ड वर्ल्ड वार भन्ने सोचेर चाहिँ उसले नगएर एकदम अल्टिमेटम दिन्छ है रसियालाई पनि र क्युबालाई पनि अल्टिमेटम दिन्छ 24 आवर्सको विदिन 24 आवर्स यु हेभ टु विथड्र द मिसाइल्स भन्दाखेरि चाहिँ त्यो इन बिट्विन एक्सचेन्ज हुन्छ स्ट्रङ वर्डेड लेटर्सहरू एका दुसरालाई पठाउँछ फाइनली रसिया है एग्रिज टु विथड्र द मिसाइल्स इन अ कन्डिसन एउटा कन्डिसनमा गर्छ कि युएसए हेज टु प्रमिस नट टु इन्भेड क्युबा एउटा कन्डिसन र यो त्यो उसले युएसएले एग्री गर्छ त्यो प्रमिस र त्यसरी नै
यो जुन चाहिँ क्युबन मिसाइल क्राइसिस भन्ने छ द्याट वाज एभर्टेड। र यो कोल्ड वारको एरा छ जुन चाहिँ यसमा खालि टेन्सन मात्रै भयो भन्ने होइन, देयर वाज अ पिरियड जहाँ चाहिँ लो टेन्सन पनि भयो है। टेन्सन बिट्विन द सुपर पावर्स गट रिड्युस। त्यो रिड्युस टेन्सन, त्यो जुन चाहिँ लो टेन्सन थियो, एटमोस्फियर अफ म्युचुअल अन्डरस्ट्यान्डिङ डेभलप भयो। त्यसलाई चाहिँ भन्छ डिटेन्ट। डिटेन्ट भनेको चाहिँ फ्रेन्च वर्ड हो, माने चाहिँ हो लो टेन्सन, लोवर टेन्सन। जुन चाहिँ अघि हामीले त्यो जुन चाहिँ कोल्ड वारमा टेन्सन बिट्विन है द क्यापिटलिस्ट ब्लक एट द यो सोसियलिस्ट ब्लक भयङ्कर बढेर गयो भनेर भन्दथ्यौँ। तर जब 1963 मा है 63 मा जुन चाहिँ साइन हुन्छ है लिमिटेड टेस्ट ब्यान ट्रिटी भन्छ यिनीहरूले है, त्यो न्युक्लियर टेस्ट ब्यान जस्तै यो लिमिटेड टेस्ट ब्यान एलटिबिटी भन्ने साइन हुन्छ। त्यहाँबाट यिनीहरूको अन्डरस्ट्यान्डिङ, म्युचुअल अन्डरस्ट्यान्डिङ है, कोअपरेसन बिट्विन रसिया एन्ड युएसए डेभलप्स है। त्यो थुप्रै कारणले गर्दाखेरि चाहिँ वर्ल्डमा टेन्सन धेरै घटेर जान्छ 63 अनवर्ड्स। कतिले चाहिँ भन्छ मिसाइल क्राइसिस पछाडि भनेर है, 62 जुन चाहिँ क्युबन मिसाइल क्राइसिस भयो त्यो पछाडि भनेर भन्छ। तर 63 देखि चाहिँ यो लोमा यो वर्ल्डमा यो टेन्सन गट भेरी मच लोवर्ड है। यो लो टेन्सनलाई नै डिटेन्ट भन्छ। अब डिटेन्ट हुनुको कारण चाहिँ के थियो भनेदेखि चाहिँ रसियाको इकोनोमी है एकदमै घटेर गयो, डिप्लेसन भयङ्कर हुन थाल्यो इकोनोमीमा है। र थुप्रै कारण थियो। अर्को कारण के हो भनेदेखि रसियाको रिलेसन चाहिँ पिपल्स रिपब्लिक अफ चाइना जुन चाहिँ थियो अर्को कन्ट्री, त्योसँग बिग्रेर जाँदाखेरि चाहिँ रसियाले रिलेसन विथ युएसए बेटर गर्नु खोज्यो है, ट्राई टु बेटर द रिलेसन विथ युएसए। त्यो कारण पनि हो लो टेन्सन भएको, डिटेन्ट हुनुको कारण चाहिँ त्यो पनि हो। र अर्को इकोनोमी, अघि मैले भनिहालेँ इकोनोमी एकदमै यिनीहरूको जिडिपी 6% देखि घटेर 4% मा आयो है। र यो थुप्रै कारणले गर्दाखेरि चाहिँ दुईजनाको अन्डरस्ट्यान्डिङ डेभलप भयो यो दुईटा पावर ब्लक्समा है। कोअपरेसन, म्युचुअल ट्रस्ट, त्यो जुन चाहिँ ट्रस्ट डेफिसिट थियो त्यो हराउँदै गएर चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ डेभलप भयो। र यो जुन चाहिँ डिटेन्टको गोल्डन पिरियड चाहिँ 1970s थियो। 1970s को यो समयहरू चाहिँ 70s चाहिँ गोल्डन पिरियड अफ डिटेन्ट। यो 70s मा एकदमै पिस भयो है। र फाइनली फेरि जब 1980 मा रसिया एट्याक्स अफगानिस्तान, फेरि रसियाले आफ्नो उसको त्यो एग्रेसिभ नेचर देखायो, पोलिसी अफ एग्रान्डाइजमेन्ट भन्छ है। त्यो देखाउँदाखेरि चाहिँ फेरि यिनीहरूको जो डिटेन्ट हुँदै थियो, लो टेन्सन हुँदै थियो, लोवर टेन्सन हुँदै थियो, एटमोस्फियर अफ म्युचुअल ट्रस्ट एन्ड अन्डरस्ट्यान्डिङ डेभलप हुँदै थियो, त्यो फेरि हटेर गएर फेरि कोल्ड वार सुरु भयो है। र कोल्ड वार गएर फेरि तपाईँको 1991 मा जब रसिया है कम्युनिस्टको हेडक्वार्टर भनौँ, रसिया गट डिसइन्टिग्रेटेड इन्टु सो मेनी स्मल कन्ट्रिज, युक्रेन भयो है, उज्बेकिस्तान, तुर्किमिस्तान भनियो है, आर्मेनिया, थुप्रै कन्ट्रिजहरू यहाँबाट टुक्रियो। र जब रसिया डिसइन्टिग्रेट भयो तब चाहिँ कोल्ड वारको अन्त हुन्छ। द्याट ब्रट द लङ कोल्ड वार टु एन एन्ड। र फाइनली हामी नन अलाइन्ड मुभमेन्ट भनेर पढ्छौँ है, यसको बुझ्छौँ माने के हो यसको भनेर। नन अलाइनमेन्ट मुभमेन्ट भनेको चाहिँ जब वेन द कोल्ड वार वाज गोइङ इन इट्स स्विङ है, त्यति बेला चाहिँ सो मेनी न्युली इन्डिपेन्डेन्ट कन्ट्रिज अफ एसिया, अफ्रिका है, ल्याटिन अमेरिकन कन्ट्रिजहरू छ, जो सेन्ट्रल अमेरिका र यो क्यारिबियन आइल्यान्ड्सहरूको थुप्रै कन्ट्रिजहरूले तिनीहरूले के एउटा अलायन्स बनाउँछ र के तिनीहरूले सोच्छ भनेदेखि दे प्रिफर टु रिमेन न्युट्रल है फ्रम द पावर ब्लक्स। नन अलाइन भनेको नै नट टु अलाइन, नट टु जोइन भनेको है। यतापट्टि तिम्रो युएसए को छ, यतापट्टि युएसएसआर को अस्ति हामीले बढिहाल्यौँ है, यो ब्लक छ, मिलिटरी क्याम्प्स छ। अब यो दुईटा क्याम्प्सदेखि चाहिँ दे प्रिफर टु रिमेन न्युट्रल, नट टु अलाइन, नट टु जोइन है। यता पनि जोइन गरेन, उता पनि जोइन गरेन, उनीहरू दे रिमेन्ड
neutral or silent. They followed a policy of isolation, the neutrality for you. They followed a policy of neutrality. र के कारण चाहिँ यिनीहरूले दे फलोड अ पोलिसी अफ न्युट्रलिटी भन्नुहुन्छ भनेदेखि चाहिँ टु प्रोटेक्ट देयर इन्डिपेन्डेन्स है बिकज तिनीहरूले जस्तो 1945 पछाडि थुप्रै कन्ट्रिजहरूले इन्डिपेन्डेन्स पायो है र त्यो थुप्रै कन्ट्रिजमा दे ह्याड टु फाइट अगेन्स्ट देयर मास्टर्स फर अ लङ पिरियड अफ टाइम 100 इयर्स कतिमा 150 वर्ष सङ्घर्ष गरेर दे गट देयर फ्रिडम र आफ्टर दे गट देयर फ्रिडम्स नाउ दे डिड नट वान्ट टु सरेन्डर देयर फ्रिडम दे डिड नट वान्ट टु लुज देयर इन्डिपेन्डेन्स सोभरेन्टी त्यति बेला पनि उनीहरू मास्टर्सको कन्ट्रोलमा थियो अहिले आएर पनि उनीहरू यो दुईटा पावर ब्लक्समा जोइन गर्दाखेरि तिनीहरूले आफ्नो सोभरेन्टी लुज गर्छ त्यसै कारणले तिनीहरूले दे डिड नट वान्ट टु लुज देयर सोभरेन्टी सो दे followed a policy of neutrality. Thank you very much.